सेवा रो सदा चाहिँ यो बसी ब्यालो कार्यक्रम आज पनि सुरु भएको छ र म संचालक माङ मिङसाङ लिङदेन यहाँ उपस्थित भएको छु आज हामी आजको उडान झापाको भद्रपुरबाट गर्दै छौं नेपालको सुदूरपूर्वको जिल्ला अर्थात भनु नेपालको छिमेकी देश भारतसँग जोडिएको सुदूरपूर्वको एउटा क्षेत्र भद्रपुर नगरपालिकाको एउटा ठाउँबाट हामी मधेसी मूलकै एकजना व्यक्तित्व जो चाहिँ किराँत धर्मका होनहार व्यक्तित्वको रूपमा परिचित भइसक्नु भएको छ एउटा युवा वर्ग सन्तोष पासवानजीलाई लिएर आज हामी झापाबाट विश्वको उडान गर्दैछौँ हेरौँ अब सुनौँ उहाँका कुराहरू र हामी केही बेर सम्भवतः हामी एक घन्टासम्म लगातार उहाँसँग कुरा गर्छौँ तपाईँहरूका केही कुराहरू भए हामीलाई हाम्रो कनेक्ट किराँतको फेसबुक मार्फत पनि हामीलाई सोध्न सक्नुहुनेछ त्यसको पनि उत्तर हुनेछ र अहिले चाहिँ म हाम्रो सन्तोष पासवानजीलाई आजको कार्यक्रममा स्वागत गर्छु सन्तोषजी यहाँलाई सबैजनालाई सेवा रो के छ झापातिरको खबर के छ सन्तोषजी तपाईँ झापामै हुनुहुन्छ नि होइन अहिले झापामा छु अहिले झापा गर्मी गर्मी कतिको चढेको छ त्यतातिर साह्रै गर्मी छ हजुर साह्रै गर्मी छ साह्रै गर्मी छ है अनि हिजो आज कसरी दिन बिताउँदै हुनुहुन्छ दिन बिताउनु भनेपछि अफिस 9 देखि 10 बजे भित्रमा अफिस प्रवेश गरिसक्नुपर्छ अफिस प्रवेश गरिसकेपछि अफिसमा बस्नुपर्छ कुनै कोभिडको पोजिटिभको सिफारिस लिन आयो भने हामी सिफारिस दिन लागि चाहिँ जस आलो पालो चाहिँ ड्युटी गर्दैछौँ ए कोभिडको बिरामी आयो भने चाहिँ उहाँहरूलाई सहयोग गर्ने काम चाहिँ तपाईँले गर्नुहुँदोरहेछ होइन त्यसले त एउटा निकै राम्रो कार्यमा पो हुनुहुँदोरहेछ कोभिड पोजिटिभ छ होइन हजुर पोजिटिभ भयो भने बिमा क्लेम गरेछ भने सिफारिस चाहिन्छ होइन हजुर अब कोभिडको पेसेन्ट कोभिड सङ्क्रमित छन् भने अब त्योलाई मेडिसिनहरू चाहिएमा त बाहिर निस्किनु हुँदैन भनेर चाहिँ हामीहरू उहाँहरूको सहयोगको लागि चाहिँ अफिसमा जस ड्युटीमा छौँ ए त्यही भएर तपाईँको पछाडिपट्टि देखिरहेको सायद पोस्टर अथवा ब्यानर पनि त्यही रहेछ नि त यहाँ मैले अलिअलि पढ्दैछु त्यहीसम्म त्यहीसँग सम्बन्धित रहेछ होइन पासवानजी हजुर हजुर अनि पासवानजी तपाईँको मूल घरै त्यहीँ हो कि कता होला मूल घर भद्रपुर मेची नयाँ बजार हो मेरो मूल घर पहिल्यैदेखि नै तपाईँहरू त्यहीँ हो ओरिजिन त्यहीँ हो तपाईँहरूको किनभने मैले किन सोधेको भने भारततिर पनि पासवान छन् म पनि झुकिन्छु के भारत पनि पासवान छन् नेपालमा पनि विभिन्न क्षेत्रमा पासवानहरू छन् अब तपाईँको हाम्रो मामाला भद्रपुर हाम्रो आमाको माइती भद्रपुर अनि हाम्रो बुवा तपाईँको फुलबारी फुलबारीबाट आउनुभयो यता काम गर्न आउनुभयो यतै बिहा आज भए अनि बिहा आज भइसकेपछि हाम्रो बुवा पनि यहीँ बस्न थाल्नुभयो अनि हामी जस हाम्रो सबैजना घर परिवार नै भद्रपुर अहिलेसम्म चाहिँ भद्रपुरै छौँ अन्ततिर गएको छैनौँ जस थलो जन्म थलो चाहिँ भद्रपुरै ए फुलबारी भनेपछि त बिहार होइन फुलबारी थाहा छैन सिरा सिरा फुलबारी ए ओके ठिकै छ एउटा मधेसी मूलको व्यक्तित्व हुनुहुन्छ अनि तपाईँ अचानक किराँत धर्ममा चाहिँ कसरी प्रवेश गर्नुभयो हामी सिधै अब विषयतिर जाँदैछौँ किराँतमा निनी कान्छी फुपु हुनुहुन्थ्यो क्या अब विषय अब सुरुदेखि हामी म कसरी गएँ लारुङमा भन्ने विषयमा होइन बेलडाङ्गीमा निनी कान्छी फुपु भन्ने आश्रममा भान्सेमा बस्नुहुन्छ सायद चिन्नुहुन्छ कि चिन्नुहुन्न निनी कान्छी फुपु नै भन्नुहुन्छ सबैजनाले उहाँलाई होइन आश्रममा अनि उहाँ चाहिँ हाम्रो यता तपाईँको भद्रपुरमा उहाँको चाहिँ दाजु बस्नुहुन्छ लिङ्खिम अनि उहाँ आउनुभयो अनि लारुङमा चाहिँ यसो कामहरू छन् है लु त्यहाँ यसो यसो छ भनेर अनि के रहेछ लारुङमा नाम पहिलोचोटि सुन्यो पहाड त इलामतिर डुलियो कता कता डुलियो अब लारुङमा कस्तो ठाउँ रहेछ भनेर अनि हामी गयौँ जस बिहानको 6 बजेदेखि लिएर बेलुका 6 बजेसम्म हिँडेर पुगेछौँ है लारुङमा बेलुका 7 बजे पुग्यौँ लारुङमा ए 12 घन्टा भन्दा त बढी लाग्यो तपाईँलाई
यसो हुनुहुन्छ नि त अब फुपूहरू हिँड्न सक्नुहुन्न जिउ अलि भारी भारी जिउ भएको हुनुहुन्थ्यो उहाँहरू अलि उहाँ चाहिँ अलि बुढापाका अब 70 क्रस गरेको हुनुहुन्छ फुपूहरू अनि सामानहरू बोकेको छौँ दाल चिनीहरू बोकेको छौँ चियापत्ती बोकेको थियौँ अनि त्यति हिँड्ने बानी नभएर नि अनि बिसाउँदै यसो खाजा खाँदै बिसाउँदै खाजा खाँदै जाँदा जाँदा बेलुका 7 बजेको छ फर्स्ट टाइम है लङ टुर भने त्यत्रो समयसम्म चाहिँ हिँडेर माथि पुग्यौँ होइन अनि लारुङमा पुग्दाखेरि अचम्म लाग्यो क्या मलाई डाँडा डाँडा हेऱ्यौँ आश्रम छ गुरु आश्रम गुरुबा हुनुहुन्छ गुरुआमा हुनुहुन्छ भन्नुभयो अनि ठ्याक्कै फर्स्टचोटि जाँदाखेरि सबले गुरुआमा र गुरुबा जाने बित्तिकै गुरुआमा र गुरुबालाई दर्शन पाइयो अब सबैजनाले चाहिँ उहाँलाई अब नमो गर्नुहुन्छ क्या ढोग्नुहुन्छ सेवा र भन्नुहुन्छ यसो माग भेटी लिएर दर्शन गर्नुहुन्छ अनि म पनि गएँ मैले पनि माग दर्शन गरेँ सेवा गरेँ सेवा गरिसक्दाखेरि अनि लारुङमामा गुरुआमाले चाहिँ जिज्ञासा राख्नु भएछ होइन हौ यो हाम्रो पाहुना चाहिँ कहाँबाट आउनु भयो होला नि भनेर अनि मैले भने गुरुआमा म चाहिँ भद्रपुरवासी हो मेरो नाम सन्तोष पासवान हो भनेर भने ए अनि यता चाहिँ भनेको चाहिँ यसो फुपूहरूसँग आएको म यसो घुमफिर गर्न काम गर्न भनेर मैले भने भनिसक्दाखेरि जस त्यहाँबाट अब फुपूहरूले चाहिँ जस आश्रममा सघाउनु पर्छ अब सघाउनु पर्छ भन्नुभयो अनि सघाउँदाखेरि चाहिँ के गर्नु पर्ने भने घाँस दाउराहरू गाई बस्तुलाई सेवा गर्नुपर्ने अनि यहाँ तटबन्धनको काम हुँदैछ क्या ढुङ्गाको गाह्रो बनाउने तल आश्रमको तलतिर अनि साथीहरू पनि हुनुहुन्थ्यो भुटानकोबाट पनि आउनुभएको थियो साथीहरू अनि उहाँहरूसँग बसेर अनि हामीले जस जाली बुनेर ढुङ्गाको गराहरू लाउन थाल्यौँ थालिसक्दाखेरि अब के रहेछ भने विशेष त अब थालिसकेपछि राति सुत्दाखेरि मेरो चाहिँ अनुभव है म राति त्यहाँ सुत्दाखेरिको जो वास्तविक भएको कुरो है अरूलाई कस्तो के लाग्ला होइन म यसो सुत्दाखेरि सुतिसक्दाखेरि राति मलाई अचानक होइन गुरुबा गुरुआमा हुनुहुन्छ को हुनुहुन्छ पारदर्शी हुन पाए कति राम्रो हुन्थ्यो भनेर साँच्चै नै अब अहिले कम्प्युटर 21 औँ शताब्दीकोमा अब यो कुरोहरूलाई धेरैले विश्वास गर्छन् धेरैले गर्दैनन् होइन अनि मैले के रहेछ मैले आफ्नो मागलाई सम्झेँ सम्झिँदाखेरि चाहिँ जो सूर्यको उज्यालो निधारमा टल्के गुरुआमा र गुरुबालाई मैले देखेँ जस त्यो देख्दाखेरि हो नै रहेछ माग सेवा रहेछ माग शक्ति रहेछन् भनेर मैले बुझेँ अनि म शब्दी गरेँ शब्दी गर्दाखेरि अलिअलि डर लाग्दै थियो मलाई है वास्तविक कुरा शब्दी गर्दाखेरि किनभने हाम्रो पुर्खौली नै तपाईँको फेदाङमा है याक्थुममा भन्दा फेदाङमा हिन्दीमा भन्दा धामी भन्छ होइन भगत भन्छ क्या हाम्रोमा मैथिलीमा चाहिँ अनि भगत अनि म पनि माछा मासु जाँड रक्सी नखाने साधु अनि हाम्रो मैले भने गुरुबा अब पूर्वकालदेखि नै हाम्रो बाबुबाजेहरूबाट एकजना न एकजना उत्रिनुहुन्छ अब जे हाम्रो पूजापाठ गर्दाखेरि देवी देवता अब धर्म प्रवेश गर्दा भोलि तलमाथि भएर चाहिँ अब यताउता हुन्छ कि भनेर मैले चाहिँ कुरा राखेँ अनि गुरुबाले होइन हो केही हुँदैन नि भाषाको मात्रै फरक छ नि माग भनेको के हो भनेर भन्नुभयो अनि कान पुग्दाखेरि चाहिँ वास्तविक कुरो थाहा पाएँ कि के रहेछन् भनेर मागलाई भन्दै हुनुहुन्छ हामीले मानेको चिज के हो भने मैले थाहा पाएँ आखिर वास्तविकता चाहिँ शिवजी गणेश पार्वती नै माग हो भनेर स्पष्ट बुझेँ त्यतिखेर है मैले अनि त्यो बुझ्दाखेरि शब्दी गऱ्यो शब्दी गर्दाखेरि एक भित्रबाट ऊर्जा आयो क्या मेरोमा आफै भित्रबाट एकदम महसुस भयो शान्त मन म त चञ्चलेपन पुरा थियो मेरो क्या चञ्चलेपन धैर्यता भन्ने चिज थिएन क्या मेरोमा त्यहाँ गइसकेपछि धैर्यता भन्ने चिज भयो सोच्ने क्षमता वृद्धि भयो एकदम पोलायर भएर बोल्थेँ किनकि अब यता झापातिर बस्दाखेरि अब बोल्ने शैलीहरू पनि फरक हुन्थ्यो साथी सङ्गतिसँग हिँडडुल गर्थे राजनीतिकमा पनि हिँड्थे राजनीतिक कुरोकानीहरूलाई पनि अब लिएर हिँड्थे अनि त्यहाँ पुग्दाखेरि एक बाइक मलाई चाहिँ घर परिवारको मोह माया नै टाढा भयो सेवा नै धर्म हो सेवा गर्नुपर्छ आखिर यता गरे पनि ठिकै छ घरमा गरे पनि अनि आमा बाबालाई भन्थे यता भद्रपुर म दसैँको बिदामा घर आएको एक दिन पनि बस्नु मन लागेन मलाई एक दिन पनि बस्नु मन लागेन होइन मैले चाहिँ मन्दिरमा पूजा गर्ने ठाउँबाट मैले छोडेर आएको छु जस्तो मलाई फिलिङ भयो अहिले पनि मलाई फिलिङ हुन्छ म जागिर जबसम्म छ होइन
जागिर म छोडेर म माथि लार बने बस्छु भन्ने चाहिँ मेरो चाहिँ सोच छ हैन लार बने बस्छु बिस्तार धेरै बस्यो सारे राम्रो लाग्यो कति कति ठाउँमा त गुनासो पनि छ हैन अब एउटा मधेसी आएर यो धर्मलम्बीको बीचमा सुरागी गर्न आयो कि के गर्न आयो भन्ने पनि धेरैले जिज्ञासा गरे धेरैले कुरा उठाए म त स्वच्छ मन सफा भएर चाहिँ बसिरहे थिए मलाई चाहिँ जेस गुरुवा गुरुआमा ले भन्नुभएछ कि कसले के गर्यो त्यता जाने होइन आफूले के गर्नुपर्छ त्यो चाहिँ बुझ्नुपर्छ है सन्तोषजी भनेर भन्नुभयो अनि हस् हजुर त्यही मूल मन्त्र राखेर अहिले पनि भद्रपुरमा पनि म त्यही सोच विचार धारणाले बसिरहेछु अरूले के भन्छ त्यतातिर जाने होइन आफूले के गर्नुपर्छ त्यतातिर चाहिँ जानुपर्छ भनेर मैले बुझिरहेछु अनि सन्तोषजी यो कति सालतिरको कुरा रहेछ त पहिलोचोटि तपाईँ लारुङमा घुम्नु गएको चाहिँ लारुङमा ठ्याक्कै चाहिँ मिति चाहिँ अन्दाजी अन्दाजी भनेपछि 4 वर्षको छोरा भयो 5-6 लगभग 8-9-10 वर्ष भयो 10 वर्ष भयो सम्झी करिब 10 वर्ष अगाडि होइन अनि त्योभन्दा अगाडि तपाईँले न त मान्सेबुङ लारुमाको नाम सुन्नुभएको थियो न त किराँत धर्मको न त किराँत धर्म गुरुकै नाम सुन्नुभएको थियो केही सुन्नुभएको थिएन होला मैले सुनेको भनेको यति हो कि फागुनन्द गुरुको बारेमा चाहिँ सामाजिक किताबमा पढेका थिए होइन त्यति हो लारुमा ठाउँ यस्तो छ भन्ने थाहा पनि थिएन तपाईँ जस घुम्नु मात्रै जानुभएको फुपूसँग घुम्नु जानुभएको अनि गएपछि तपाईँलाई त्यहाँको ज्योतिले पछ्याइहाल्यो होइन अनि तपाईँले त अब धेरैजनासँग सोध्नु भएको थियो होला तपाईँको धर्मको बारेमा यो धर्म प्रवेशको बारेमा अनि गुरुले चाहिँ कस्तो गुरुको के चाहिँ कुराले त्यति साह्रो तपाईँलाई कन्भिन्स गरायो खास चाहिँ तपाईँले अघि त अलिकति मात्र कुरा खोल्नुभयो अझै खोल्न मिल्छ त्यसलाई मिल्छ गुरु धर्म प्रवेश गर्दाखेरि भनेपछि भाषा र लिपिमा मात्रै फरक रहेछ नि त आखिर मैले मागलाई सम्झिने जुन मैले मागलाई पूजा गर्छु सेवा गर्छु त्यही नै रहेछ नि त आखिर तपाईँको शब्द मात्रै फरक रहेछ भन्ने त बुझ्यो नि त्यतिखेर गुरुबाले जब कान फुक्नु भयो नि शब्दी गराउँदाखेरि कान फुक्दाखेरि चाहिँ मैले बुझेँ कि माग के रहेछ भने वास्तविक भन् मैले त्यतिखेर थाहा पाएको नि त आखिर शिवजी गणेश पार्वती भनेको नै माग हो भन्ने चाहिँ सबै बुझेँ अब मैथिलीभाषीहरूले कतिसम्म बुझेका छन् छैनन् तर मैले जे होस् पहाडमा गएर मैले बुझेँ माग माग भनेको यो सेवा भनेको यो हो र के छ भने यस्तै एउटा किराँत धर्मले धेरै राम्रो के छ भने अहिले तपाईँको चाँड रक्सी यताउता शाकाहारी हुनु भने पनि धेरै राम्रो हो भनेर त्यो बुझेँ मेरो साथीभाइहरूलाई पनि मैले धेरैलाई त्यता लाने विचार गरेछु शब्दी गराउनु सोच बनाएको छु मैले होइन एकदम उच्च विचार तपाईँको अनि बिचैमा बिचैमा मैले अलिकति कुरा राखेँ तपाईँ के हो यो पछाडि टुप्पी पाल्नु भएको हो कि के हो मेरो बाल्यकालदेखिको छ आउने आउँदै यसो छ यो फेरि टुप्पीको विशेषता छ अब कतिलाई विश्वास लाग्छ लाग्दैन होइन यो के छ भने जे छ कुरो क्लियर हो मलाई मेरो अनुभव जे छ मलाई जे हुन्छ मलाई नै थाहा हुन्छ अरूलाई थाहा हुँदैन तर यो टुप्पीको विशेषता छ अलिकति तलमाथि पऱ्यो भने आफै हराउँछ बुझ्नुभयो नि जस्तो के भनेपछि शुद्धसँग टच भयो भने मेरो आफै हराउँछ वास्तविक फेरि आफै हुन्छ फेरि टुप्पी पनि हेर्नु न लामै छ भनेपछि तपाईँ त वंशानुगत गुणको हिसाबले होइन तपाईँ एउटा तपाईँको वंशमा हामीले त के भन्छौँ अरे धामी अनि तपाईँहरूको भाषामा अर्कै के भन्नुभयो मैले बिर्सेँ माफ गर्नु होला तपाईँ त्यो पो हुनुहुँदो रहेछ होइन हजुर हजुर भनेपछि तपाईँ उपकार पनि गर्दै हिँड्नुहुन्छ गर्छु गर्नुहुन्छ है अनि उपकार गर्दा तपाईँले के चलाउनुहुन्छ मुन्धुम चलाउनुहुन्छ कि तपाईँहरूको मैथिली आफ्नै भाषा चलाउनुहुन्छ कस्तो छ म दुइटै चिज चलाउँछु दुइटै चलाउँछु अनि अब यही प्रसङ्गमा तपाईँ यसरी अचानक होइन आफ्नो सम्प्रदायमा एउटा धामी जस्तो व्यक्तित्व उपकार गर्दै हिँड्ने व्यक्तित्वको रूपमा तपाईँ चिरपरिचित भइसकेको मान्छे होइन एउटा वंशलाई थाम्दै हिँडेको मान्छे मधेसी मूलको पासवान अचानक जसरी किराँत धर्ममा प्रवेश गर्दा तपाईँकै भनौँ भाइ बन्धुहरूले तपाईँको समाजले तपाईँलाई केही गरेन दुत्कारेन केही अप्ठ्यारोहरू आएन हुन त टाढा नजाउँ हाम्रै आमाले पनि भने होइन टाढा नजाउँ होइन हाम्रै आमाले आमाले भन्नुभयो
के गरेको नि भनेर भन्नुभयो कि मैले के भनेपछि मलाई जे राम्रो लाग्यो मैले जे बुझे मैले जे गरे बरु तपाईहरु पनि त्यस्तो गर्नु आमाले पनि माछा मासु खानु हुँदैन जाडक्सी हाम्रो मम्मीले खानु हुन्न हाम्रो बुवाले खानु हुन्थ्यो तर उहाँ बित्नु भयो हामी बुवा र आमा दुवै जनालाई सधैँ गर्ने चाहिँ जे सोच बनाएको थिए तर हाम्रो बुवाले आमालाई के भन्नुभयो भने अब त हामी झुल्केको घाम हो अस्ताउने घाम अब हामी चाहिँ अस्ताउने घाम हो हैन भोलि के हुन्छ थाहा हुँदैन तर तिमीहरूले के गर्दाखेरि विचार पुऱ्याएर गर्नु भनेर चाहिँ भन्नुभयो उहाँले जेस अब मैले चाहिँ मलाई जे सही लाग्छ म त्यो गर्छु भनेर मैले भने घर परिवारलाई मलाई धेरै राम्रो लाग्यो मलाई थाहा भयो म राम्रो छु पहिलादेखि सही बाटोमा हिँडिरहेछु अनि म धर्मावलम्बी छु मेरो भाइहरूलाई पनि मैले त्यही बाटोमा देखाउन कोसिस गरेँ तर भाइहरूले बुझिदिएनन् त्यस्तै हो नि एउटा औँलामा पाँचवटा एउटा हातमा पाँचवटा औँला हुन्छ एक लेभल हुँदैन नि त्यस्तै हो नि सर त्यही त अब तपाईँ त अघि नै हामीले कुरा गरे जस्तै प्राकृतिक सुन्दरता हेर्न जानुभएको नयाँ ठाउँ कस्तो रहेछ भनेर हेर्न जानुभएको मान्छे होइन सुन्दर प्राकृतिक सुन्दरता चाहिँ आँखाभरि लिएर आउने विचार गरेको तर मनभरि धर्म लिएर आउनुभएछ होइन माथिबाट चाहिँ किनभने गुरुको एउटा ज्योतिले तपाईँलाई आकर्षित गर्यो र तपाईँ आफै कन्भिन्स हुनुभयो र धर्म लिएर आउनुभयो र आफ्नै परिवारमा पनि तपाईँले भनेअनुसार बुवाले त एक किसिम त्यो त स्वीकार्नु भएछ स्वीकार्नु भन्नुकै अर्थ भयो नि यो त हामी त अस्ताउँदो सूर्य हो कुनै पनि बेला अस्ताउन सक्छौँ अब यतिखेर परिवर्तन गर्नुभन्दा पनि ठिकै छ तिमीहरूको त एउटा भविष्य अझै बाँकी छ नि त तिमीहरूको त बल्ल सुरु त हुँदैछ ठिक छ कुन इच्छा लाग्छ त्यो गर्नु भन्ने आफूको भन्नुभएछ अनि त्यो बाहेक त्यो त परिवारभित्रको कुरा भयो अनि अन्य भनौँ समाजमा अरू दाजुभाइहरूसँग त्यस्तो तपाईँले केही तितो मिठो केही बिहोर्नु भएको छ यो धर्म प्रवेशकै कारणले गर्दाखेरि होइन जस्तो हामीले हाम्रो मेरो मिस श्रीमान श्रीमतीले हामीले सेवा गर्दाखेरि गाउँलेहरूले कहिले सेवा लाउँदाखेरि हेर्छ नि त हामीहरूको पूजा गर्ने शैली होइन अनि सेवा गर्ने शैली हेर्दाखेरि उहाँहरूले चाहिँ जिज्ञासा उठाउनुहुन्छ आखिर के हो कसरी के गर्दैछ भन्दैछ हामी किराँत धर्म मान्छौँ हामी सेवा गर्छौँ हामी किराँत मुन्दुमबाट नै सेवा गर्छौँ होइन धर्मले केही अप्ठ्यारो पर्छ भनेर पर्दैन त्यस्तो चाहिँ छैन है भद्रपुरमा तपाईँ जुनै धर्म लिएर बस्नुहोस् कसैले पनि औँला ठहराउँदैनन् तर के छ भने हाम्रै याकथुममा दाजुभाइहरूले एउटा मधेसी के सोचेर त्यति याकथुममा के भन्छ किरा धर्म भन्छ क्या याकथुमाले भन्नुहुन्छ फेरि मधेसी समुदायले भनेको छैन जस्तो अब हाम्रो पाहाडे समुदायहरूका पनि अब दाजुभाइहरू छन् उहाँहरूले चाहिँ कहिले त्यस्तो कुरो राख्नु भएको छैन तर हाम्रो याकथुमाहरूले पनि म त यसो पो भन्दाखेरि त हाँस्नुहुन्छ क्या खोइ के सोचेर हाँस्नुहुन्छ छक्क लाग्छ रमाइलो कुरा गर्नुभयो आफ्नै सम्प्रदायले त होइन याकथुम्बा समुदाय भनेको लिम्बू समुदायले चाहिँ बरु यो मधेसी चाहिँ जासुस गर्नु पो आएको हो कि यो किन प्रवेश गरेको भनेर भन्छन् होइन शङ्का घेरामा हेर्छन् होइन तपाईँलाई जस कस्तो दुःख लाग्दो कुरा होइन तर हाँसुट्दो एउटा पार्ट्स अफ जोक्स जस्तै पनि भयो त्यो चाहिँ एउटा तपाईँलाई कस्तो लाग्छ यो त एउटा के भन्छ बुझाइको अन्डरस्ट्यान्डिङको एउटा लेभल त होला नि होइन त्यति नै बुझ्यो होला तिनीहरूले होइन र सन्तोषजी जति बुझ्छन् त्यति नै उहाँले जति हजुर उहाँले जति बुझ्नु भयो उहाँको लागि हो अब मैले के बुझेर गरेँ त्यो मलाई थाहा छ नि त वास्तविक अनि तपाईँको घरमा त्यसो भए पुरै किन धार्मिक विधि विधान अनुसार पुरै पूजा आजा हुँदो रहेछ अनि एप्लिङ पनि रोप्नु भएको छ होइन लिङ्ग राखेको छुइनँ किन राखिएको छुइनँ भने लिङ्ग राख्नु नराख्ने कारण छ मैले गुरुबा गुरुआमालाई पनि मैले मनन गरेँ लिङ्ग नराख्ने कारण के छ भने तपाईँको हाम्रो समुदायमा छरछिमेकीमा मुस्लिम समुदायहरू हुनुहुन्छ होइन मुस्लिम समुदायहरू हुनुहुन्छ होइन मुस्लिम समुदायहरू हुनुहुन्छ अनि के छ भने अब कुखुराहरू यताउता पार्नुहुन्छ अनि लिङ्ग राख्दाखेरि अलिक सेवा गर्ने ठाउँ चाहिँ अलिक स्वच्छ र सफा राख्नुपर्छ भनेर लिङ्ग चाहिँ राखेको छैनौँ दियो कलशहरू राखेर चाहिँ हामी थान सेवा गर्छौँ भित्र ए तपाईँको एरियातिर चाहिँ मुस्लिम समुदायहरू हुनुहुन्छ होइन त्यसो भए जस्तो हामी वल्लो छेउ पल्लो छेउ सबैतिर मुस्लिम समुदाय हुनुहुन्छ हाम्रो चाहिँ बिचमा घर छ कि अब त्यही भएर पनि लिङ्ग राखेको छैनौँ जे अब लारुङमा प्रवेश गरिसकेपछि लिङ्ग पनि राख्छौँ सेवा पनि गर्छौँ सेवा सेवा भएर पनि घुम्छौँ त्यो अर्थमा एप्लिङ अब यहाँहरू हाम्रो श्रोताहरू दर्शकहरूले हेरिरहनु भएको छ सुनिराख्नु भएको छ भने उहाँ हाम्रो सन्तोषजीले भनिराख्नु भएको त्यो कुरो चाहिँ फेरि कसैले ए शिवलिङ्गको कुरा पो हो कि भनेर अर्थ लाउनु होला त्यो चाहिँ हामीले यप्लिङको कुरा गरिरहेका थियौँ यप्लिङ भनेको चाहिँ किराँत धर्ममा प्रवेश गरिसकेपछि घरमा तिनवटा होइन
झण्डा राखिन्छ विशेष गरी दुईटा सेतो अनि बीचमा रातो भएको एउटा झण्डा राखिएको हुन्छ त्यो त्यसलाई चाहिँ येप्लिङ भनिन्छ मैले एकदम सर्टकटमा मात्रै भने हो त्यसको अलिकति लामो धेरै कुरा छ कुनै दिन हामी बसी बियालोमै अलिक विस्तृत हामी चर्चा गर्नेछौँ सन्तोष जी केही अप्ठ्यारो भयो तपाईँ हिँड्दै हुनुहुन्छ हुन्छ हाम्रो सन्तोष पासवानजी एकछिन अहिले उहाँ काम विशेषले त्यहाँ केही भयो होला उहाँ एकछिन बाहिरिनु भएको छ तपाईँहरू हामीसँगै जोडिराख्नु होला कि हामीले बसी बियालो कार्यक्रम अन्तर्गत यो बसी बियालो विशेष गरी कोरोनाको दोस्रो लहरसँगै घरमै बसौँ र सुरक्षित रहौँ भन्ने एउटा नारा अथवा सरकारले परिपालन गर्ने नियम दिए अनुसार चाहिँ हामी घरमै बस्ने क्रममा कम्तीमा दिउँसो एउटा कार्यक्रम गरौँ जसले गर्दाखेरि चाहिँ हाम्रा घरमा बसिरहेका व्यक्तिहरूलाई होइन समय कटाउनी जस्तो पनि होस् र केही ज्ञान आर्जन पनि होस् केही रमाइलो पनि होस् भन्ने हेतुले हामीले नियमित रूपमा यो कार्यक्रम गर्दै आएका छौँ र आजको हाम्रो यो 11 श्रृङ्खला हो भनेको आज हामी 11 दिनमा छौँ सन्तोषजी हामीसँग जोडिसक्नु भयो फेरि आइसक्नु भयो उहाँ किनभने अब कार्यालयमै हुनुहुन्छ कार्यालयमा काम पनि गर्दै हुनुहुन्छ भद्रपुरको नगरपालिका कार्यालयमा हुनुहुन्छ र त्यहाँ चाहिँ के छ भने कोरोनाको त्यस्तो कोही व्यक्तिहरू आयो भने उहाँले सहयोग गर्नलाई उहाँ स्ट्यान्ड बाई हुनुहुन्छ त्यसले गर्दा हामीले त्यो उहाँको छोटो बजे खुचेको समयलाई हामीले प्रयोग गरिहालेको अनि सन्तोषजी तपाईँ त मैले अघि पनि भने धामी अब झाँक्री अब माङथुप्पा अब के जसरी भने पनि तपाईँ त त्यो क्षेत्रमा नि हुनुहुँदोरहेछ अनि तपाईँले त विशेष गरी लिम्बुवान क्षेत्रको धेरै गाउँहरू पनि घुम्नु भएको छ होला नि त घुम्नु भएको छ उत्तरी भेकपुरै घुमेको छु म अलिकति त्यहाँ सुनाउनुहोस् न त कस्तो भोग्नु भयो होइन त्यसरी घुम्दाखेरि आज अब सुरुको कुरो गर्नुहुन्छ भने म तपाईँको लारुम्बामा आश्रममा बस्दाखेरि आश्रममा बस्दाखेरि तपाईँको हड्कनेङमाङ दाई आउनु भयो रातिको लु है तपाईँसँग अलिकति काम छ तपाईँ एकछिन मसँग हिँड्नु पर्यो मैले भने कि ठिकै छ म निनिकान्छे फुपूलाई सोधेर जान्छु है भनेर भने अनि निनिकान्छे फुपूलाई भने फुपू यहाँ दाजु आउनुभएको छ मलाई यसो यसो भन्दै हुनुहुन्छ एकछिन काम छ भनेर भन्नुभएको छ के रहेछ बुझेर आउँ कि भनेर हुन्छ हुन्छ जानु तर बेलैमा आउनु भन्नुभयो अनि म जाँदाखेरि नानी चाहिँ अब बिरामी हुनुहुन्छ अनि यसो गएर अब जेस् अब गएर यसो गएर नारी छाम्दाखेरि चाहिँ अलिकति चाहिँ सातो गडबड रहेछ सातो गडबड रहँदाखेरि मैले भने यस्तो छ है सातो गडबड छ नानीलाई केही हुँदैन तर्सेछन् सातो गडबड छ यसो अलि हेने मेने गऱ्यो ल अब सुत्छ है दुई मिनटमा भनेपछि ठ्याक्कै निधाए निधाएपछि हेरि उहाँलाई थाहा पाउनु भयो अब जस एकजनाले थाहा पाउनु भयो अब भोलि बिहान त त्यहाँ गाउँलेहरूले सबैले थाहा पाएछ लु मधेसबाट यसो यसो मान्छे आएछन् आश्रममा छन् लु अलि सहयोग माग्नु पर्यो भनेर चाहिँ आवाज जावत गर्न थाल्नुभयो त्यस पछाडि हाम्रो दिल्लीजी हुनुहुन्छ रविका दिल्ली चाम्लिङ होला कि दिल्ली साम्पाङ कि दिल्ली चाम्लिङ ठ्याक्कै रवि बजारदेखि छेउमै छ नि घर दिल्ली साम्पाङको कुरा गर्नु भएको होला अनि भन्नुहोस् त अनि उहाँसँग भेटघाट भयो अनि उहाँकोमा पनि गयौँ सेवा गर्न लागि अनि सेवा गर्न जाँदाखेरि त्यहाँ पनि राम्रै भयो त्यस पछाडि तपाईँको राम्रै भयो त्यस पछाडि तपाईँको हाम्रै यता हल्दीबारीदेखि भित्र तपाईँको त्यता पनि गयौँ याकथुमा नै हुनुहुन्छ उहाँकोमा नि गयौँ जेसो त्यहाँ लारुम्बाबाट कन्ट्याक्ट गर्दाखेरि तपाईँको ठिङेपुर एकातापा फुइएतापा आमचोक आमसोकसम्म हिँडेरै पुग्यौँ है लारुम्बाबाट तपाईँको हिँड्दै रविबाट हिँड्दै तपाईँको ठिङेपुर एकातापा आमचोकसम्म चाहिँ हिँडेरै पुग्यो सेवा गर्न लागि सेवा लाउनु सेवाकै सिलसिलामा हिँड्नुभयो अनि अरू त्यतिखेर सुनाउन लायकका केही घटनाक्रमहरू छन्
अनि वास्तविक किरात धर्ममा प्रवेश गरेर शब्द भएर मात्र किराती हुँदैनन् होला हैन अब के छ भने उहाँहरूले कति सम्म बुझ्नुभयो मैले के बुझेछु भने किरात धर्ममा प्रवेश गरिसकेपछि किरात म किराती हुँ भनेपछि धर्मलम्बी भइसकेपछि धर्मलम्बा लम्बीहरूलाई सत्कार गर्ने विषयमा चाहिँ अलिकति चाहिँ त्रुटि र कमजोरी हेरे मैले जस्तो कहाँबाट आयो मधेसी साच्चै किराती हो कि किरातको विषयमा चाहिँ सुरागी गर्न आको भने चाहिँ सोच रहेछन् क्या प्राय सबै जनालाई त्यहाँ त अलि अप्ठ्यारो लाग्यो मन दुख्थ्यो हैन मन दुख्थ्यो सारै अब टाढाको देउता भन्दा छेउको भूत काम लाग्छ भन्छन् तर त्यही छिमेकी भने गुरुबाको वरिपरि घुमिराख्ने ओत्ताके रानी माग्ने सेवा र ओत माग्ने सेवा र भन्दै नि त यो मधेसी कहाँबाट आएछन् भनेर जिज्ञासा राख्ने अनि मैले कहीँ कहीँ चाहिँ भने एउटा के हुन्छ नि चा फुलबारीको सबै फुलहरू हुन्छ कि अब म पनि एउटा फुलै भएर आएको छु भन्ने चाहिँ तपाईँहरूले बुझ्नुभएको छैन एउटा बगैँचामा धेरै थरीको फुल हुन्छन् गुरुबा गुरुआमाको निमित्त अब सबै आउँछन् नि मधेसी आउँछन् मुस्लिम आउँछन् क्रिस्चियन आउँछन् बौद्धिस्टहरू आउँछन् सबै आउँछन् नि अब विचारधारा नमिल्नेहरू सबैजना आउँछन् नि आश्रय लिन आउनु मिल्दैनन् भनेर मैले धेरैजनालाई चाहिँ भने पनि फर्काए पनि अब त्यतिखेर अलि रिस लाग पनि उठ्थ्यो तर अहिले चाहिँ कन्ट्रोलमा छु होइन किनकि उहाँको उहाँले जति सोच्नु भयो उहाँको दिमाग जति चल्यो त्यति नै सोच्नु भएछ नि त उहाँले भनेर म बुझेँ हो ठिकै हो सुन्दै हुनुहुन्छ सन्तोषजी ठिकै हो नि सन्तोषजी तपाईँले भनेको कुराहरू उहाँ अघि पनि यो कुरा उठ्यो होइन तपाईँ हाम्रो यही प्रसङ्गमा कि जति उहाँहरूले सोच्नुभयो त्यो त बुझाइको अन्डरस्ट्यान्डिङ लेभल भने नि मैले त्यो बुझाइकोलाई अन्डरस्ट्यान्डिङ लेभलमै छोडिदिनुपर्छ त्यसलाई त्यसलाई त्यो नै हाम्रो लागि इस्यु होइन होइन हाम्रो इस्यु त के हो भन्दाखेरि किरा तपाईँले अहिले भर्खरै भन्नुभयो जस्तो किराँत धर्मगुरुज्यूले बारम्बार भन्दै आउनु भएको छ कि यो किराँत धर्मलाई एउटा सुन किराँत धर्ममा एउटा सुन्दर फुलबारीको रूपमा स्थापित गर्ने उहाँको योजना छ उहाँले त्यो त बारम्बार भन्दै आउनु भएको छ नि त एउटा त्यो सुन्दर फुलबारीमा एउटा मात्रै फुल फुल्यो भने त कहाँ राम्रो हुन्छ त होइन त अब त्यो मध्येमा तपाईँले अहिले भर्खरै भन्नुभयो जस्तो म पनि त मधेसी मूलको एउटा सुन्दर फुल भएर आएको हो नि त त्यो फुलबारीमा सजिनको लागि भन्नुभयो कति राम्रो कुरो क्या तपाईँले आलङ्कारिक कुरा गर्नुभयो होइन वास्तवमा हाम्रोमा तपाईँले भन्नुभयो जस्तै धेरै मधेसी समुदायहरू छन् होइन धेरै अन्य मुस्लिम समुदायहरूकाहरू छन् बुद्धिस्ट समुदायकाहरू छन् हिन्दू समुदायकाहरू छन् विभिन्न जातिकाहरू छन् किनभने किराँत धर्म त कुनै किसिमको जात होइन धर्म कुनै किसिमको जात लिङ्ग वर्ग भनेर कुनै किसिमको विभेद गर्दैन नि त किराँत धर्मले होइन तपाईँले आफैले पनि अनुभव गर्नुभयो नि विभेद गर्छ त किराँत धर्मले तपाईँलाई कुनै किसिमको विभेद छ त त्यहाँ त्यो तपाईँले भन्नुभएको त कुनै एक दुईजना व्यक्तिहरूले कसैले त्यस्तो गरे होला त्यो फरक कुराहरू हुन् त्यो त अन्डरस्ट्यान्डिङ लेभलको कुरा भयो तर एज ए होल किराँत धर्मले भनौँ त्यसको दर्शनले तपाईँलाई कतै विभेद गरेको फिल भयो त सन्तोषजी तपाईँलाई एकदमै निर्धक्कसँग अनि यही प्रसङ्गमा तपाईँ यो प्रवेश गर्नुभन्दा अगाडि र प्रवेश गरिसकेपछि तपाईँलाई आफैलाई चाहिँ कस्तो फिल भयो के तपाईँकोमा प्रगति भएको छ कस्तो छ मलाई प्रगति भएको छ तपाईँको काम धन्दामा के त्यसले केही असर परेको छ अथवा सहज भएको छ कस्तो छ सन्तोष मलाई प्रगति के भएछ भने म बिहे नगरिकन नबस् बिहे गर्दिनँ म साधु भएर बस्छु भनेर मैले सोचेर लारुङमा बसेको बुझ्नुभयो नि सेवा गर्दै बस्छु ए अझै कुरो त बाँकी नै रहेछ अनि अनि वैवाहिक सम्बन्ध र अब मागले नै अब जस चिनो हुन्छ नि टिप चिन अनि लिलामदुङमै बाबै हुनुहुन्थ्यो अब बाबै नै भन्थ्यो उहाँको नाम चाहिँ अब उहाँ अहिले बाबै चाहिँ हुनुहुन्न स्वर्गवास भइसक्नु भएछ उहाँ होइन अनि बाबैलाई टिप चाहिँ यसो चिनो देखाउँदाखेरि उत्तरी भेगको छ है छिट्टै भने मैले पनि मलाई महसुस हुन्थ्यो कि मेरो चाहिँ यतैबाट केही हुन्छ भने जस्तो महसुस हुन्थ्यो अनि बिहे आजाको लागि अनि मैले चाहिँ उहाँलाई देखाउन लाएँ अनि यतै छन् है अब छिट्टै चाहिँ लगन जुड्ने भए है सन्तोषजी तपाईँको भन्नु हो र त्यसो भए अब घर गएर घर सल्लाह गर्नु पर्यो भनेर चाहिँ भने अनि लारुङमा बस्दै जाँदा सेवा गर्दै जाँदा यताउता गर्दै जस अब त्यहीँ बिहे आजा पनि गरियो अब बिहे आजा गर्दाखेरिको कहिले मधेसी मुलुकमा बसेको मधेसी समुदायका अब बिहे आजा गर्दाखेरि याक्थुमाहरूको रीतबीत हुँदै रहेछन् होइन अलिकति अबुझ भए त्यतिखेर अब अहिले पो बिस्तारै सबै बुझ्दै गए होइन रीतबीत हुँदै रहेछ अब रीतबीत बुझाइयो अब जस बिहे आजा भयो नानी पनि छ
प्रगति भनेपछि के हुन्छ माग शक्ति दारुमा म मैले पाइला टेक्ने बित्तिकै म अझै आध्यात्मिक शक्तिवर हुन्छ मसँग मेरो दिमाग यहाँ भन्दा पनि धेरै तेजिलो हुन्छ मेरो सोच्ने क्षमता वृद्धि हुन्छ मैले कसैलाई मजाले यसरी निदानमा न्यायपन गरे भने उहाँको विवरणहरू उहाँले भन्ने खोजेको कुरा सबै थाहा पाइहाल्छ तपाईँ त अब तपाईँकै कुरालाई आधार मान्दाखेरि अघि तपाईँले भने अनुसार तपाईँ त आफैमा पहिलेदेखि नै मागको नजिक हुने व्यक्ति मागसँगै मागकै क्रियाकलाप पहिलेदेखि नै गर्दै गरेको व्यक्ति होइन उपकार कार्यमा त तपाईँ त वंश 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 नै तपाईँको त पुस्ता पुस्ता नै बितेको हुँदो रहेछ नि त अब त्यस्तो व्यक्ति होइन भनेपछि एकैचोटि तपाईँको धर्म परिवर्तनले तपाईँको त्यो मागलाई माग मनितो मान मनितो गर्ने क्रममा चाहिँ केही फरक भयो त्यस्तो केही अप्ठ्यारो भयो कि भएन सन्तोषजी किनभने यो किन भन्न खोजिरहेको भने धेरैजना बिजुवाहरू धामीहरू फेदाङमाहरू अथवा भनौँ होइन झाँक्रीहरू होला जे भनौँ त्यो लाइनको जो चाहिँ जसको आङमा चाहिँ शरीरमा चाहिँ माग चढ्छ जो चाहिँ उपकारमा कार्यमा हुनुहुन्छ विभिन्न अन्य क्षेत्रमा हुनुहुन्छ भने होइन अन्य सम्प्रदायमा हुनुहुन्छ भने उहाँहरूलाई एकैचोटि किराँत धर्ममा प्रवेश गर्दाखेरि उहाँलाई लाग्छ होला उहाँहरूले उहाँहरूलाई लाग्ने गर्छ कि होइन म यसरी प्रवेश गर्दा त मेरो माग रिसाउँछ नि मैले जुन किसिमले गरिरहेको छु त्यो रिसाउँछ होला अथवा म भन्ने खालको एउटा फिल हुनसक्छ तपाईँ आफै लामो वर्षदेखि तपाईँको त मैले भने नि वंश वंशदेखि नै यो क्षेत्रमा लाग्नु भएको अनि त्यसरी त्यता प्रवेश गरेपछि चाहिँ केही अप्ठ्यारो भयो कि भएन कस्तो हुँदोरहेछ खास कसरी गर्नुपर्दो रहेछ सन्तोषजी भन्नु मिल्छ अब त यसो जस्तो के भन्छ माग सेवा गर्दाखेरि सेवा गर्ने शैलीहरू पहिला के बुझ्नुपर्छ भने कस जसले भन्छ नि म मलाई के हुन्छ यताउता भने डर त हुन्छ कि तर केही हुँदैन बस यसो हो नि अब तपाईँले के भन्छ मागलाई सेवा गर्दाखेरि तपाईँले अब जस्तो काटमार गरेर सेवा गर्नुहुन्छ भने होइन बुझ्नुभयो नि हजुर हजुर काटमार गरेर सेवा गर्ने बिजुवाहरू हुन्छ नि अब जहिले बानी लागेको हुन्छ काटमार गरेर रक्तपात गर्ने बानी हुन्छ अब तपाईँको मदिराहरू दिने चढाउने हुन्छ अब उहाँहरूलाई के हुन्छ ठ्याक्कै त्यो मदिरा काटमार गरेर चाहिँ रक्तपात नगर्न पायो भने त्यो चिजहरूले चाहिँ उहाँहरूलाई पिरोल छ क्या पिरोल छ अनि हाम्रोमा के छ भने काटमार हामी म गर्दिनँ म काटमार गर्दिनँ म काटमार गर्दिनँ के हुन्छ भने देवी देवताले कहिले पनि भन्दैन कि मलाई रक्तपातसँग टच गरा भनेर वास्तविक के हुन्छ भने नि पुजारीहरूले अब भन्दाखेरि त अब अरूले धेरै ठुलो बोले जस्तो भन्ला होइन तर के छ भने वास्तविक लेखेकै छ क्या फलफुलसँग चाहिँ भगवान्लाई सेवा गर्नु रक्तपात चाहिँ नछुवाउनु भनेर भन्छ क्या कहिले पनि देवी देवतालाई रगत जो बलि दिन्छ त्यो बलि गरेको रगत के देवी देवताले खाएको छ देखा छ कसैले भन्नु त छैन नि जस्तो फुलपानले सेवा गरेको राम्रो हुन्छ अनि म चाहिँ पहिलेदेखि नै फुलपानले सेवा गर्छु चाहिँ जुनै पनि देवी देवता होस् म जसको घरमा गए पनि सेवा गर्न गए भने पहिला उसको घरपेटीको देवी देवता उसको घरको कुल जे हुन्छ उसलाई सम्झेर फुलपानै दिन्छु म सक्दिनँ है म साधु मान्छे म छुनु पनि मलाई पाप छ है काठमाड त मैले गर्नै नै हुँदैन भनेर म चाहिँ भन्छु तर सेवा सेवाहरू के भन्छ तपाईँको बिजुवा धामीहरूले भन्छन् प्रवेश गर्दाखेरि त्यो केही हुने होइन क्या त्यसलाई रोकथाम गर्ने तरिका आफै माथि हुन्छ क्या जस्तो चेन्ज गर्दै जानुपर्छ जस्तो आज रक्तपात गर्दैछन् भने त्यसलाई फलफुल फलारले देवी देवतालाई मनाउनु पर्छ मान्छन् नि किन मान्छन् तपाईँले एउटा हो उदाहरणीय कार्य हो यो किनकि तपाईँ जस्तै धेरै व्यक्तिहरू यो क्षेत्रमा लागेको व्यक्तिहरू जो चाहिँ होइन अन्य क्रियाकलाप तरिकाले गरेर मागलाई होइन चढाउने गर्थे ती व्यक्तिहरू पनि हाम्रोमा प्रवेश गरिसकेका छन् मैले तपाईँलाई किन मात्रै प्रश्न गरेको भने तपाईँ पनि त्यस्तै मध्येको एकजना व्यक्तित्व तपाईँले गर्नुभयो तर तपाईँले त्यो क्रियाकलाप गर्दा तपाईँलाई अप्ठ्यारो भयो कि भएन भन्न खोजेको हो तपाईँले राम्रो उदाहरण दिनुभयो होइन अनि भनेपछि त्यो तपाईँले भने जस्तो यदि पहिलो कुरो त मागले कुनै किसिमको भोग बलि माग्दैन होइन यदि भोग बलि चढाउने कोही हुनुहुन्छ होइन धामी पुजारीहरू हुनुहुन्छ भने उहाँले चाहिँ त्यसलाई भनौँ यता फुलफलहरू मात्रै चढाएर त्यसरी पनि गर्न सक्नुहुन्छ मागलाई रिजाउन सक्नुहुन्छ भन्ने तपाईँको कुरा होइन सन्तोषजी सुन्नुभयो हेलो हजुर ए अनि
ठिकै छ तपाई त्यहाँ त्यस्तो केही आइहाल्यो भने चाहिँ भन्नु होला म हामी रोक्न सक्छौँ अब हामी अन्तिम अन्तिमतिर पनि रहेछौँ हाम्रो कार्यक्रमको मध्यभाग कटिसकेको छ भन्दा पनि हामी अन्तिम अन्तिम चरणमा पुग्दैछौँ सन्तोषजी यही क्रममा अब हाम्रा कुराहरू त धेरै थिए मधेसी मूलका अब तपाईँ व्यक्तित्व हुनुहुन्छ एउटा होइन खरो व्यक्तित्व हुनुहुन्छ किराँतहरूमा प्रवेश गर्नुभएको छ अरूले जे भने पनि होइन ती व्यक्तिहरूले तपाईँहरूप्रति तपाईँप्रति नराम्रो भावना राखे पनि अघि तपाईँले दुखेसो पोख्नु भयो गुनासो पोख्नु भयो भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट हामी भन्न चाहन्छौँ कि किराँत धर्मको त्यस्तो सोच छैन किराँत धर्मले त्यस्तो कहिल्यै ठान्दैन जहाँ होइन कुनै किसिमको विभेद गर्न चाहँदैन किराँत धर्म महागुरु फाल्गुनन्द लिङ्गदेन तपाईँले पहिल्यै पढ्नु भएको रहेछ उहाँको जीवनी पढ्नु भएको रहेछ महागुरु फाल्गुनन्द लिङ्गदेन जसलाई नेपालले राष्ट्रिय विभूति घोषणा गरिसक्यो उहाँ त किराँत धर्मको दर्शनदाता होइन उहाँ त ठुलो समाज सुधारक किराँत धर्मले उहाँलाई एउटा ईश्वरीय अंशको रूपमा मान्छ उहाँले नै भन्नुभएको छ नि अर्काको ज्यान मारेर गर्ने गरेको पाप भन्दा ठुलो पाप भनेको अर्काको चित्त दुखाउनु हो हामी कसैको चित्त दुखाउन चाहँदैनौँ होइन हामी त्यो वंशको पऱ्यौँ त्यो दर्शन अँगाल्ने व्यक्तिहरू पऱ्यौँ तपाईँ आज त्यो दर्शनभित्र समाहित हुनुभएको छ तपाईँलाई एकदम हाम्रो न्यानो स्वागत छ तपाईँ त्यस्तो अलिकति पनि मनमा सानो त्यस्तो कुराहरू छ भने त्यसलाई थालिदिइहाल्नुहोस् कि तपाईँलाई कसैले पनि त्यस्तो ठानेको छैन तपाईँ जस्तो धेरै व्यक्तिहरू धेरै खालको भनौँ होइन सम्प्रदायबाट हाम्रो आउनुभएको छ उहाँहरूलाई एकदमै स्वागत छ र जो आउने तत्पर हुनुहुन्छ जो सोचिरहनु भएको छ सन्तोषजीको कुरा सुनिहाल्नु भयो उहाँ मधेसी मूलको हुनुहुन्छ उहाँको त पुर्खादेखि नै उहाँहरू त धामी बिजुवा टाइपको हुनुहुँदो रहेछ होइन उहाँको चाहिँ त्यो खालको अवतारी व्यक्तित्वको रूपमा उहाँहरू आउनुहुँदोरहेछ र उहाँहरू पनि त्यसलाई चटक्कै छोडेर अघि मैले भने नि माङ्सेबुङको एउटा रमाइलो सिन चाहिँ त्यहाँको दृश्य अवलोकन गरेर आँखामा लिएर आउने विचार गर्नुभएको मन मुठुभरि उहाँले धर्म होइन अँगालेर आउनुभयो र उहाँ दीक्षित पनि हुनुभयो गुरुबाटै दीक्षित हुनुभयो फेरि गुरु उहाँले धेरै अघि उहाँले भन्नुभयो धेरैलाई उहाँले धर्मको बारेमा सोध्नु भएको थियो किराँत धर्म प्रयोग गरेर सोध्नु भएको थियो तर कसैले पनि धर्म परिवर्तनको बारेमा मजाले बताउन सक्नु भएको थिएन गुरुले बताएपछि उहाँ छर्लङ्गै हुनुभयो उहाँले आफै भन्नुभयो होइन सन्तोषजी ठिकै भने मैले अनि त्यसैले गर्दाखेरि जो कोही पनि हाम्रो यो कार्यक्रम हेरेर बसिरहनु भएको छ उहाँहरूलाई यदि त्यस्तो लागेको छ भने उहाँहरूलाई एकदमै स्वागत छ होइन सन्तोषजीले पनि उहाँले स्वागत गर्नुभएको छ एकदमै राम्रो छ यहाँ मेरो पनि धेरै यहाँ परिवर्तन भयो भन्ने तरिकाले भन्नुभएको छ अब हामी मैले अलिक लामै भूमिका बाँधिहालेँ बिचमा अलिक बढी बोल्ने चलन मेरो है बिचमा अलिक बढी बोलिहालेँ माफ हौ अब हामी कार्यक्रमको अन्तिम चरणतिर छौँ त्यसैले गर्दाखेरि सन्तोषजी अब तपाईँलाई होइन मैले नसोधेका कुरा मैले यो छोटो कार्यक्रममा बसी बिहालोमा तपाईँ र हामी दाजुभाइ आज भेट भयौँ वर्षौँ पछि त के सम्भवतः पहिलोचोटि हामी भेट हुँदैछौँ होइन पहिलोचोटि हामी भेट हुँदैछौँ खुसी लाग्यो कि तपाईँलाई मैले भेट्न पाएँ तपाईँको नाम धेरै अगाडिदेखि मैले सुनेको तपाईँलाई भेट्न पाएको छु र मैले संसारभरिका किराँत धर्मावलम्बी र शुभचिन्तकहरूलाई तपाईँलाई देखाउन पाएँ मैले अघि जिस्काएँ पनि तपाईँको जुङ्गा त गजब रहेछ पञ्चायतकालमा यो प्रहरीहरूको भए त के अरे भत्ता पाउँथ्यो है तपाईँले त भत्ता पाउनुहुन्न नि जुङ्गाको यो सानो जोक्स मात्रै तपाईँलाई त्यो हुँदा हुँदै मैले टुप्पीको कुरा पनि सोधेँ तर वास्तवमा मलाई त थाहा थियो त्यो एउटा मागको देन हो यो हाम्रोतिर किराँत सम्प्रदायमा यो किसिमको केस हुन्छ कसैले त यो स्टाल भन्लान् कसैले टुप्पी भन्लान् होइन तर हाम्रो यो मागको देन हो हाम्रो सन्तोषजीले पनि भन्नुभयो त्यो अर्थमा पनि तपाईँ हामीसँग साह्रै नै पहिल्यैदेखि नै नजिक हुनुहुन्थ्यो रहेछ क्या तपाईँ आउनु मात्रै अलिक ढिलाइ भएको रहेछ होइन र सन्तोषजी तपाईँलाई त्यस्तो लाग्दैन तपाईँ वास्तवमा जन्म सुरुमै तपाईँ किराँत धर्मावलम्बी हुनु आँट्नु आएको रहेछ नि त ल भन्नुहोस् ल के भन्दै हुनुहुन्थ्यो सन्तोषजी उहाँको इन्टरनेट मैले चाहिँ जस्तो लाग्छ कि मलाई कि माङले मलाई लेखन त हेरौँ कि धर्ममा प्रवेश गर्नुपर्छ भने वास्तविक लेखन सेवा गर्न लेखेकै रहेछ क्या सन्तोषजी तपाईँको अलिकति अहिले सुन्दै हुनुहुन्छ सन्तोषजी मेरो आवाज सुनिरहेछु त ए अघि चाहिँ तपाईँको अलिकति इन्टरनेट प्रब्लम भयो त्यहाँ फ्लक्चुएसन भयो क्यारे के भन्छ उतार चढाव भयो इन्टरनेटको हजुर
हामीले अब यो इन्टरनेटको यस्तो भनौं अवस्थाका हुँदा हुँदै पनि हामीले यो कार्यक्रम गरिराखेका छौं हाम्रो एउटा यो आट हो हैन यस मैले भन्दै थिए र तपाईले पनि उत्तर दिँदै हुनुहुन्थ्यो हाम्रो धेरै दर्शक श्रोताहरूले त्यो सायद राम्रोसँग सुन्न सक्नु भएन मैले तपाईलाई कुरै कुरामा के भनेको थिए नि वास्तवमा यो सबै कुराहरू हेर्दाखेरि बुझ्दाखेरि त कस्तो लाग्यो भने नि अहिले कि तपाईलाई वास्तवमा मांगले त अस्ति नै बोलाउनु भएको रहेछ हैन तर तपाईकोमा चिठी चाहिँ अलि ढिलो आइपुगेको रहेछ जस्तो लाग्छ कि लाग्दैन तपाईलाई भनेर मैले सोधिराखेको थिएँ के हो यो कुरा चाहिँ साँचो यो चाहिँ अलि अलि ढिलै पुगिएछ मांसेबुङ त अलि ढिलै पो पुगिएछ बरु अलि अझै अगाडि जानुपर्ने रहेछ भन्ने तपाईँलाई त्यस्तो पछि फिल भयो सन्तोषजी किनभने तपाईँको जुन क्रियाकलापहरू तपाईँको त्यो जुन केस पाल्ने कुराहरूदेखि लिएर धेरै कुराले चाहिँ तपाईँ पहिल्यैदेखि नै मांगसँग नजिक हुनुहुन्थ्यो रहेछ मात्रै के रहेछ भने तपाईँ र गुरुको भेट हुनु मात्रै ठुलो र अनि अर्को कुरो त्यो किराँत धर्मको केन्द्रीय स्थल मांसेबुङमा पुग्नु मात्रै चाहिँ जो त्यो भनौँ त्यो दिन हुन्छ नि विशेष दिन त्यसको मात्रै खाँचो थियो रहेछ त्यो चाहिँ अलिक ढिलो भएको हो कि तपाईँकोमा चिठी अलिक ढिलो आएछ माङ्गोबाट भन्ने तपाईँलाई फिल हुन्छ कि हुँदैन अहिले भन्नु खोजे हामीले अनि अब सन्तोषजी मैले अघि भने हाम्रो अचानक भेटघाट भयो जस तपाईँलाई मैले चिनाउन पाएँ संसारभरि किराँत धर्मावलम्बीहरूलाई र शुभचिन्तकहरूलाई र जो किराँत धर्ममा आउन चाहनु भइराखेको छ र तर मनमा धुकचुक भइराखेको छ होइन पसौँ कि नपसौँ जाउँ कि नजाउँ मलाई समाजले पो के मनला कि दाजुभाइले पो के मनला कि भन्ने कुरा त्यस्तो भइराखेकोहरू ती सबैलाई होइन देखाउन पाएँ मैले आज तपाईँ तपाईँको अनुहारै देखाउन पाएँ तपाईँकै मुखबाट त्यो कुराहरू भनाउन चाह सकेँ होइन र यसै प्रसङ्गमा यो छोटो कार्यक्रममा हामीले धेरै कुरा गर्न सकेनौँ होला र अझै पनि तपाईँलाई अझै केही कुरा चाहिँ यो चाहिँ कुरो चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने केही छ तपाईँको मनमा त्यस्तो छ भने एकचोटि भन्नुहोस् यो हाम्रो अन्तिम हुनेछ होइन छैन कि यसो त्यही अघि तपाईँले जुन भन्नुभयो नि कुरो चिठी चाहिँ ढिलो पुगेको रहेछ हुन त समयमा पुगेकोमा म अहिले कहाँदेखि कहाँ हुन्थ्यो त मलाई पनि लाग्छ नि आखिर किन मागले चाहिँ अब कि किन चाहिँ छिटो बोलाएनन् र मैले अब त्यो त लाग्छ है मलाई किनकि धेरै ढिलो भयो म सही टाइममा गएको भाइमा आज किराँत सम्बन्धी मैले धेरै ज्ञान पाउँथेँ तपाईँको अब पढ्थेँ पनि किराँत मुन्दुङको सबै विषयवस्तुहरू बुझ्थेँ म 8-10 वर्ष बस्दाखेरि अलि आश्रममा अब सेवा सेवाहरूसँग यसो चिन्जान गर्दाखेरि मुन्दुङहरूको विषयमा बुढौलीहरूले पनि मलाई साह्रै माया गर्थेन् मलाई भन्थेन् साह्रै ढिलो भयो क्या म चाहिँ त्यहाँ पुग्नु हुन त सन्तोषजी किराँत धर्मगुरुजीले भन्नुहुन्छ हरेक चिजको एउटा निश्चित आयु हुन्छ एउटा निश्चित समय हुन्छ तपाईँलाई लाग्दो होला मान्छेहरूलाई लाग्दो होला कि यो ठुलो पहरा कहिले भत्किँदैन होला जस्तो लाग्छ तर निश्चित आएपछि भत्किन्छ गुरुले त्यो जहिले भन्नुहुन्छ कि एउटा चिजको हरेक निश्चित समय हुन्छ होइन त्यस्तै एउटा निश्चित समय थियो होला यसरी पनि हामी मनलाई सम्हालौँ कि त्यो समयको पर्खाइमा तपाईँ त्यही समयकै कारणले गर्दाखेरि तपाईँ त्यो टाइम मात्रै पुग्नुभयो होला अब यो तपाईँले कुरा उठाइरहँदाखेरि भर्खरै मुन्दुङको कुरा उठाइहाल्नु पऱ्यो मलाई अब फेरि अलिकति लम्ब्याइहालेँ सोध्नु मन परिहाल्यो तपाईँलाई किराँत चाम्जी मुन्दुमबारे थाहा छ पढ्नु पढ्नु पनि हुन्छ सन्तोषजी तपाईँलाई श्रीमतीले पढ्छ नि त मिसेसले हजुर बर्मालाई अलिअलि घरमा राखेको छु अनि कम्मा त्योहरू पढेर चाहिँ अलिअलि पढ्ने श्रीमतीले जहिले पढ्छन् त सेवा गर्दाखेरि अनि म पनि चाहिँ माइन्डमा राखिरहेछु पढ्छु बेला बेला त्यति साह्रो त होइन त्यसको मतलब घरमा चाहिँ नित्य सेवा हुँदाखेरि किराँत चाम्जी मुन्दुम अनुसार नै हुन्छ हुन्छ ए खुसी लाग्यो तपाईँले आफै पढ्नु न तर तपाईँले सुन्नुहुन्छ र बिच बिचमा यसो थप्नु पनि हुन्छ होइन थप्नु पनि हुन्छ खुसी लाग्यो त्यो हाम्रो हाकपारे गीत जस्तो हाकपारे गीतमा लामो स्वर तात्न जाँदा पछाडि थप्नेहरू हुन्छ नि त अब त्यस्तै तपाईँले पनि थप्नु हुँदा त्यो पनि ठुलो कुरो हो नि त ठिक छ अरू केही छ सन्तोषजी अब एउटा सोच चाहिँ छ अब जे मेरो छोरा छ म छोरालाई माथि नै पढाउँछु लेखाउँछु किराँत विश्वविद्यालयसम्म पढाउने सोच बनाएको छु उसलाई म सबभन्दा राम्रो जे अब म त यस्तो छु मेरो छोरा कस्तो हुन्छ अब थाहा पाउनुहुन्छ लारुम्बामा आएपछि भेटघाट गरे पछाडि लु स्वागत छ एकदम राम्रो कुरा गर्नुभयो किराँत सामजिक मुन्दुम मिसा मिम्मा छोरालाई पठाउने विचार गर्नु भएको रहेछ छोरालाई चाहिँ एकदमै खत्रै व्यक्तित्व बनाउने विचार गर्नु भएको रहेछ म त यस्तो छु अब छोरा अझै कस्तो आउँछ भनेपछि
त्यो राम्रो खुशीको कुरा सुन्न पाइयो धन्यवाद छ सन्तोष जी अब म कार्यक्रमको अन्तिममा जान्छु कि हाम्रो फेसबुक पेजबाट हाम्रो अहिले लाइभ भइराखेको छ र हाम्रो राजेन्द्र केरुङ जीले भनिराख्नु भएको छ कि खालेलुङ टिभीबाट पनि लाइभ भइराखेको रहेछ अहिले हाम्रो उहाँलाई पनि धन्यवाद छ अनि फेसबुक पेजमा कुनै त्यस्तो प्रतिक्रियाहरू देखिएन शुभकामनाका सन्देशहरू नै सदा जस्तै भरिएका छन् त्यस्तो किसिमको देखिनँ मैले अझै त्यस्तो केही छ भने हाम्रो विचार के अरे हाम्रो रामकुमारजीले पनि यसो हेरिदिन सहयोग गरिदिनु होला र एक क्रममा हाम्रो यो जुमको भर्चुअल भिडियो कन्फरेन्सिङभित्र बस्नुभएको व्यक्तित्वहरूबाट केही प्रश्न भए केही खुल्दुली भए हाम्रो सन्तोष पासवानजी मधेसी मूलका एउटा प्रखर व्यक्तित्व उदाहरणीय व्यक्तित्व जसले चाहिँ फेरि लिम्बुवान पनि बुझेको छ है उहाँ चाहिँ लिम्बुवान किराँत प्रदेशमा सबै घुम्नु भएको छ घर घर पुग्नु भएको छ र उहाँसँग केही जिज्ञासाहरू भए कृपया तपाईँले राख्न सक्नुहुन्छ हात उठाउन सक्नुहुन्छ ल सन्तोषजी के अरे अहिले अब हाम्रो दिलबहादुर योङह्याङजी उहाँ अबुधाबीबाट संयुक्त अरब इमिरेट्सको अबुधाबीबाट केही कुरा सोध्न खोज्दै हुनुहुन्छ सन्तोषजी सुन्नुहोस् है उहाँले के सोध्नु हुँदो रहेछ ल दिलबहादुरजी कृपया हुन्छ धन्यवाद छ नवीन सर तपाईँलाई अनि मैले सन्तोष पासवानजीलाई पहिलोपल्ट भेट्दैछु उहाँले आफ्नो केही समीक्षा केही सारांशमा भनिसक्नु भयो कि रवि बजार फुँतप्पा एकतप्पा लगायतका ठाउँहरूमा सेवा गर्दै साथीहरूसँग घुमिसकेको छु भन्नुभयो र उहाँले पूजाआजा गर्दा चाहिँ सामाजिक मण्डलबाटै हुन्छ भन्ने अत्यन्तै खुसीको खबर सुनाउनु भयो उहाँले अलिक ढिलो प्रवेश गरे भनेर चाहिँ अलिकति आफूलाई पश्चातापको कुराहरू पनि गर्दै हुनुहुन्छ अब उहाँको बाँकी जीवन चाहिँ सेवा साबा या शब्दी गुरु अथवा साङदाङ्गै नरुम साबा हुने लक्ष्य छ कि तपाईँको लक्ष्य छ कि या त यसै सेवा गर्ने अथवा तपाईँको मिसेस मार्फत नै मुन्दम चाहिँ वाचन गर्दै सेवा गर्दै जाने के लक्ष्य राख्नु भएको छ यस विषय अलिकति बोलिदिनुहोस् न त्यति नै मलाई चाहिँ सेवा सेवा पुरै बन्नु मन छ म पढेर शान्ति मुन्दुम पुरै पढेर तपाईँको निसाबिनमा पढेर म अगाडि बढ्ने विचार छ म लारुमामा बसेर शान्ति मुन्दुम पढेर सेवा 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 बनेर बन्ने विचार छ मेरो भयङ्कर उदाहरणीय कुरा उहाँ हाम्रो दिलबहादुरजीले सोध्दै हुनुहुन्थ्यो सेवा सभा बस्नु बन्नु चाहिँ के भन्ने बारेमा उहाँले अब निसामीमै पढ्ने नै विचार गर्नुभएको छ भद्रपुर छोडेर उहाँ माङ्सेबुङ जाने प्लानिङमा हुँदै हुनुहुन्छ पढ्नको लागि अध्ययनको लागि र उहाँ उपकारको कार्यमा किराँत धर्म अँगाल्ने मात्रै होइन कि किराँत धर्मको ग्रन्थ धार्मिक ग्रन्थ किराँत सामाजिक मुन्दुम नै बोकेर उहाँ त्यो हिँड्ने विचार गर्नुभएको छ अरू कसैको केही जिज्ञासा प्रश्न छ दिलबहादुर योङह्याङजी चाहिँ अघि मैले भने नि सन्तोषजी उहाँ चाहिँ स्थायी घर माङ्सेबुङ होइन माङ्सेबुङकै निवासी हुनुहुन्छ त्यही जहाँ चाहिँ किराँत धर्मको केन्द्रीय स्थल हो माङ्गिमकै मन्दिर उहाँको घर छ हाल चाहिँ तर उहाँ रोजगारीको सिलसिलामा अबुधाबी संयुक्त अरब इमिरेट्सको अबुधाबीमा हुनुहुन्छ उहाँ लामो समयसम्म किराँत धर्मको पत्रकारिता क्षेत्रमा उहाँ संलग्न हुनुहुन्छ उहाँ प्रखर एउटा पत्रकार पनि हो उहाँ र अहिले पछिल्लो समयमा किराँत सामाजिक मुन्दुमको एउटा प्रखर अध्येता पनि हो उहाँ विश्लेषक पनि हो उहाँ चाहिँ मैले त्यसो देखेको छु कि दिलबहादुरजी मैले अलिक पुर्याइन लिएको छैन यसो चासो राख्ने होइन आत्मीयता गाँस्ने अलिक गाँसिएको छ भनौँ न अब यसो यसो कि तपाईँसँग चाहिँ अब अब के भनेर साइनो हुन्छ थाहा छैन अब मेरो ससुराली खालि योङह्याङ हो हजुर ठिक छ पासवानजी हामी यो कुरालाई हामी निरन्तरता दिन्छौँ एकछिनमा हामी अझै अझै हाम्रो क्वेसनहरू अझै बाँकी छन् समय किनभने अलिक थोरै थोरै भइराखेको छ हामी एकछिनमा अझै बस्छौँ यो हाम्रो चिना पर्चीहरू होइन के साइनो सम्बन्ध हामी धेरै कुराहरू गर्छौँ भरे ढोगाढोग गर्नुपर्नेसम्म पुग्न सक्छ कसले कसलाई ढोक्नेसम्म हुन्छ होइन तर त्योभन्दा अगाडि चाहिँ म अझै पनि कसैको केही प्रश्न छ भने कृपया हात उठाउनु होला कसैको छ ए ल अब सन्तोषजी सुन्नुहोस् है उहाँ चाहिँ हुनुहुन्छ काठमाडौँको काठमाडौँबाट किराँत साम्य माङ्सेवा साबा नेवाला पाङ्जुङ भनेको किराँत धर्मको होइन
सेवा सभा सम्बन्धी संस्थाको चाहिँ उहाँ सचिव हुनुहुन्छ मनमाया वनेम नेम्बाङ उहाँले के प्रश्न राख्न के जिज्ञासा राख्न खोज्दै हुनुहुन्छ सुनौ है सन्तोषजी सुन्नुहोस् ल ल मनमाया वनेमजी तपाईँले भन्न सक्नुहुन्छ अनम्युट गर्नुहोस् त्यो सबैजनालाई कार्यक्रम चलाउनु भन्ने माग छ लिङ्गेनज्यू अनि हाम्रो सन्तोष पासवान आजको अतिथि अनि सम्पूर्ण उपस्थिति हुनुहुने युकेबाट हाम्रो अध्यक्षज्यू कार्यक्रम सञ्चालनको अध्यक्षज्यूलाई पनि अनि म एउटा मात्रै सानो ढिलो आएँ होइन मेरो अलिकति सोध्न चाहन्छु कि तपाईँको मिसेस देशै माग सेवा गर्नुहुन्छ हाम्रो सन्दी मुन्डुमबाट होइन अनि हजुरले पनि साथ दिनुहुन्छ तर कमै मात्रै परिवारमा हुन्छ कि यस्तो परिवारले नै साथ दिने र श्रीमती मालले चाहिँ नमान्ने श्रीमानले सेवा गर्यो भने श्रीमती चाहिँ अलिकति नमान्ने खालको धेरैमा देखेको छौँ होइन तर तपाईँको त श्रीमान श्रीमती नै मान्नु हुँदो रहेछ यसमा साह्रै खुसी लाग्यो होइन अनि अर्को कुरो चाहिँ श्रीमती चाहिँ के थरी होला सुन्न चाहन्छु के धन्यवाद छ हाम्रो मनमाया मनमायाज्यूले अलिक अघि सायद सुनिराख्नु भएको थिएन होला उहाँले अघि नै त्यो छनक दिइसक्नु भएको थियो र मैले यसलाई निरन्तरता पछि हामी गर्छौँ भने चाहिँ किनभने अघि नै पनि यो कुरा उहाँले उठाइसक्नु भएको छ ओके उहाँको कुनै जिज्ञासा अघि नै आइसकेको थियो वास्तवमा र उहाँले एउटा उदाहरणीय कुराहरू गरिराख्नु भएको थियो कि श्रीमतीले भनौँ सामाजिक मुन्दुम अध्ययन गरिरहँदाखेरि एक हेरेर पढिरहँदा श्रीमानले साथ दिनुभएको रहेछ भन्ने कुराहरूलाई उदाहरणीय रूपमा प्रस्तुत गर्नुभएको थियो अरू कोही हुनुहुन्छ हाम्रो यस भिडियो कन्फरेन्स ए ल मिसेक लाउतीजी उहाँ मोरङको पथरीबाट हुनुहुन्छ हाल चाहिँ उहाँ लामो समय विदेशमा रहे पनि अहिले चाहिँ उहाँ मोरङको पथरीमा हुनुहुन्छ कृपया मेरो परिचय चाहिँ करिब करिब अघि नै भइसकेको तर उहाँले अघि एकपल्ट चाहिँ कोट्याउनु हो कि हाम्रै के अरे याकुङ समुदायबाट चाहिँ मलाई चाहिँ के अरे सिआइडीको रूपमा अथवा सोचे के अरे च्याउनेको रूपमा चाहिँ मलाई यसरी लिए भने भनेर अघि उठाउनु भयो ती समुदायहरू के अरे किराँत धर्मभित्रकै थिए कि अथवा बाहिरका ती ती याकुङ्गाहरू थिए त्यति प्रश्न पार्दैन जतिखेर अघि भन्नुभएको थियो बरु के अरे यो हामीलाई के चियो गर्न आएको हो कि के गर्न आएको हो यो मधेसी समुदायको मान्छे कसरी यहाँ याकुम्बाको चाहिँ उसमा बिचमा आए होइन भने भन्ने मान्छेहरू ती किराँत धर्मावलम्बीहरू नै थिए कि त्योभन्दा बाहिरका मान्छेहरू थिए अब यसो गरौँ सन्तोषजी नाम चाहिँ तोकिन हालौँ होइन यो किनभने सार्वजनिक हुन्छ अब मात्रै सम्प्रदाय भन्नुहोस् अब किराँत धर्मावलम्बी नै थिए किनभने उहाँहरूले हेरिराख्नु भएको होला आफै बुझिहाल्नुहुन्छ होइन अरू अरू कोही हुनुहुन्छ रमाइलो हुँदैछ अरू कोही हुनुहुन्छ ओके अब कोही हुनुहुन्न रहेछ म आजको यस कार्यक्रमको आजको रमाइलो कार्यक्रम भयो होइन सन्तोषजी बसी बिहाल भनेको यस्तै हुन्छ है बस बसेर तपाईँ हामी अचानक भेट भयौँ गफगाफ हो तर यो गफगाफ चाहिँ अलिकति ज्ञानवर्धक पनि होस् केही कुराहरू सेयरिङ गर्दाखेरि कसैको लागि लाभदायक पनि होस् भन्ने हामीले चाहेको हो त्यो यो विशेष गरी कोभिडको बेलामा घरमै बसौँ बाहिर ननिस्कौँ भन्ने सरकारले आह्वान गरेकोले सरकारको अवज्ञा किन गर्नु भनेर नि कानुनी शासनमा बसेकाहरू सरकारले जे गरे पनि हामी चाहिँ कम्तीमा नागरिक चाहिँ नागरिक जस्तो भएर बसौँ सरकार सरकार जस्तो नभएर नबसे पनि होइन भन्ने हाम्रो हो त्यसले गर्दाखेरि अब हामी कार्यक्रमको अन्तिममा इन्डिङ नोट कार्यक्रमको समापन त होइन इन्डिङ नोट अन्त्यमा केही कुरा राखिदिनु हुनुलाई चाहिँ हाम्रो भर्चुअल कनेक्टिङ किराँतको यस आजको आयोजक भनौँ भर्चुअल कनेक्टिङ किराँत भर्चुअल्ली कनेक्टिङ किराँतको होइन चाहिँ हाम्रो आर्थिक संयोजक अवधारणाकर्ता अनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतको चाहिँ अध्यक्ष साङदाङ एन वरुण साबा हाम्रो रामकुमार सिंह थेबेजीलाई केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु कृपया सेवाहरू हजुरहरूलाई हजुरहरूले मलाई देखिराख्नु भएको छ कि छैन होला कि मेरो के होइन मैले देखिरहेको छु हजुर
Tapi ofis mei ununca. Ah, belaya itu ofis mei ununca, dekhi rahasia. Hamro, sabbanda pahila number kuro, hamro, aajako Atithi ji, Santosh ji, walai mo, yes, connecting kirat ko yo euta बसी ब्यालो कार्यक्रमको प्लेटफर्ममा उहाँ उपस्थित हुनु भएकोमा मेरो हृदयदेखि नै उहाँलाई स्वागत गर्न चाहन्छु मेरो तर्फबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट हाम्रो सञ्चालक ज्यू माङमिङ्सो ज्यूले त अघि नै स्वागत गरिसक्नु भयो तर मेरो व्यक्तिगत तर्फबाट साथै संसारमा रहनु हुने फेसबुक देखि लिएर फालेलुङ टिभी देखि लिएर विभिन्न सञ्चार माध्यमबाट लाइभ हेरेर बसेर मनोरञ्जन गरिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई पनि म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु साथै यस कनेक्टिङ किराँतको बसी ब्यालोमा उपस्थित सम्पूर्ण मैले आज चाहिँ मोबाइलमा हेर्दैछु गर्दा एकजना मात्रै देख्छु सबै म देख्दिनँ निकैजना हुनुहुन्छ होला यहाँनेरि मैले अघि हेरिसकेँ सबैलाई म हजुरहरूलाई स्वागत गर्न चाहन्छु अनि धन्यवाद पनि भन्न चाहन्छु किनभने हजुरहरू उपस्थित नभई यो कार्यक्रमको शोभा बढ्दैन यसैले यसलाई म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म हाम्रो सन्तोष ज्यूतिर अगाडि बढेँ उहाँलाई सबभन्दा पहिला नम्बर कुरो उहाँलाई मेरो अलिअलि प्रश्नको प्रश्नतिर जानु पर्यो सन्तोष ज्यू सुन्दै हुनुहुन्छ मलाई सुन्दै हुनुहुन्छ भने उहाँ त पहिला त एउटा हाम्रो किराँत समुदायमा भनौँ भने फेदाङमा येबा धामी बिजुवा इत्यादि जस्तै उहाँ पनि उहाँको समुदायमा त्यो कार्य गर्ने हुनुहुँदो रहेछ म ठिकै नै भन्दैछु नि होइन सन्तोषजी हजुर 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 ठिकै भन्नुहुन्छ अच्छा हामी भेट भएको त पहिल्यैचोटि होला तरै पनि अब म हजुरलाई एक दुईवटा प्रश्न राख्न चाहन्छु त्यति साह्रो त प्रश्न त छैन बसी ब्यालो कार्यक्रम हजुरले प्रश्नको एन्सर दिनु नसके पनि कुनै यसमा अन्यथा लिनेवाला पनि छैनौँ हजुर कसरी चाहिँ हजुरको समुदायमा कसरी चाहिँ गर्नुहुन्थ्यो जस्तै जुन यो किराँत धर्ममा प्रवेश हुनुभन्दा पहिला जुन पुजारीको काम गर्नुहुन्थ्यो त्यति बेला अब विशेष गरेर हामी नेपालमा आदिवासी जनजाति किराँत समुदाय चाहिँ भूमिपुत्र भनौँ या यो प्राकृतिक पूजक इत्यादि भन्ने कुरो गर्छौँ अनि हाम्रो धामी फेदाङमा बिजुहरूले चाहिँ बलि पूजा चढाउँछन् हजुरले बलि पूजा चढाउनुहुन्थ्यो कि हुन्न होला पहिला हुन् के गर्नुहुन्थ्यो हाम्रो अब कुरो गर्दाखेरि हाम्रो बुवा बाजेहरूले आफ्नो हातले मार्नु गर्ने र म जन्मिँदाखेरि म जन्मिसके पछाडि तपाईँको हाम्रो आमा र म चाहिँ आमा पनि केही खानुहुन्न माछा मासु जाँडक्सी केही खानु अनि म पनि जन्मिँदाखेरि म पनि जस जन्मिँदाखेरि हाम्रो आमाले चाहिँ अब छोरा छ यो छोराले पनि माछा मासु जाँडक्सी केही खाँदैनन् अब यसलाई पनि खुवाउनु हुँदैन यो राम्रो मान्छे यसलाई पुजारीको रूपमा राख्नुपर्छ जेठो छोरो हो भन्नुभयो अनि म काटमार गर्दिनँ हजुर अच्छा हजुरले त काटमार गर्नु भएन तर हजुरको समुदायले जुन हजुरले त्यो किराँत धर्म पस्नुभन्दा पहिला जुन कार्य गर्नुहुन्थ्यो त्यो कार्य गर्दा हजुरको समुदायले त्यो गर्थ्यो कि गर्छ कि गर्दैन बलि पूजा गर्छ कि गर्दैन हाम्रो समुदायमा छ अच्छा त्यो समुदायमा छ नि त हजुरले पनि अब त्यही समुदायमा त्यो कार्य गर्दै आउनुभयो अनि अघि भनी पनि सक्नुभयो कि माङले ईश्वरले खुन लिँदैन है के हजुरले हजुर त अब जस्तै धामी फेदाङमा भिजुअल त देख्नुहुन्छ नि हजुरले माङले खुन खाँदैन भनेर हजुरले स्वयं देख्नुहुन्छ कि कस्तो के गर्नुहुन्छ यसमा
वास्तविक भनेसी माङ माङ भनेको एउटा छाया स्मरण हो, शरीरमा भर्जन हुन्छ, जिरिङ जिरिङ गर्छ नि माङले एउटा भनेपछि माङको वास्तविक रूप कसैले देखाएको छैन। माङ जिउमा आयो भन्नुहुन्छ, जिउमा माङ कहिले आउँदैन, माङको छाया मात्रै महसुस गराउँछ क्या। यो कुरो चाहिँ याद गर्नु। अनि यसैमा अघिले अघि हजुरले भनिहाल्नुभयो माङले खुन लिँदैन, र यसैमा अलिकति हाम्रो धामी फेदाङमा बिजुहरूलाई अझै यसलाई मेरो विचारमा चाहिँ माङले पक्कै खुन खाँदैन, किनभने म पनि त्यो दुनियाँबाट नै आएको, धामी फेदाङमा बिजुवाकै दुनियाँबाट आएको, र माङलाई बलिपूजा दिन चाहिँ रोक्नु भयो भने अझै राम्रो हुन्छ भन्ने सल्लाह दिन सक्नुहुन्छ हाम्रो फेदाङमा बिजुवा यवारलाई? हो, त्यसो भए मलाई त्यो हजुरलाई धेरै कुरो सोध्नु मन लागेन, त्यति भए नै मलाई चित्त बुझ्यो, किनभने हाम्रो धामी फेदाङमा बिजुहरूले चाहिँ अब बलि पूजा चढाउनुहुन्छ, अनि हामीले चाहिँ होइन, उहाँहरूले नराम्रो भनेको होइन, तर के भने एउटा विश्वास हो, मान्छेको विश्वासमा आधार हुन्छ। यदि सबभन्दा पहिला नम्बर कुरो त आफूले आफैलाई सोध्नुहोस्, बलि पूजा धर्म हो या पाप हो? तपाईँको मनले जे भन्छ त्यो चाहिँ धर्म हो। जस्तै बलि पूजा धर्म हो भनेर तपाईँको मनले भन्छ भने त्यो पनि धर्म हुन्छ, तर बलि पूजा पाप हो भनेर तपाईँको मनले भन्छ भने त्यो पाप हो। अरूलाई नसोध्नुहोस्, आफैलाई सोध्नुहोस् पाप र पुण्य के हो। हो, यो कुरो चाहिँ आफैले आफैलाई डिसिजन गरेर उतार्नु पर्ने हुन्छ भनेर चाहिँ म हजुरलाई मात्रै नभएर सम्पूर्ण यो फेसबुक लाइभ हेरेर फालेलुङ टिभी लाइभ हेरेर बस्नुहुने श्रोताहरूलाई पनि म यो भन्न चाहन्छु कि यो किनभने यो संसार विश्वासमा अडिएको छ, तपाईँले जे विश्वास गर्नुहुन्छ त्यो चाहिँ धर्म हो भन्न चाहन्छु। तपाईँले बलि पूजा गरेर धर्म हुन्छ भनेर तपाईँको मनभित्रबाट आउँछ भने त्यो पनि धर्म हुन्छ, तर बलि पूजा चाहिँ पाप हो भनेर तपाईँको मनले भन्छ भने त्यो पाप हो। अरूले त के भन्छन् भन्छन्, सायद मैले हजुरलाई पाप हो भनौँला, वा मैले हजुरलाई धर्म हो भनौँला, होइन के भनौँला भनौँला, तर तपाईँको मनलाई सोध्नुहोस् त्यो चाहिँ धर्म हुन्छ भन्दै अशोकज्यू धेरै राम्रो कुराहरू बसी बिहालोमा गर्नुभयो, खुसी लाग्यो। ए सन्तोषजी हजुर धेरै राम्रो कुराहरू गर्नुभयो, सुनाउनु भयो, दुःख सुखका कुराहरू सुनाउनु भयो। म किराँत धर्ममा प्रवेश हुनु आउँदाखेरि चाहिँ हाम्रै किराँत समुदायका किराँत धर्मावलम्बीहरूले पनि केही जासुस गर्न आए कि भन्ने शङ्काहरू पनि गरे भन्नुभयो, त्यो सही कुरो हो, किनभने त्यति बेला स्थिति नै त्यो थियो हाम्रोमा, किनभने विभिन्न धर्म सम्प्रदायले हामीलाई पेलिराखेको थियो, उतातिर माओवादी पनि जगजग्दी नै थियो त्यो बेला, सायद त्योतिरबाट पनि हुनसक्छ, म एक्ज्याक्टली त्यही नै त हुनु हो भन्नु त सक्दिनँ, तर सायद त्यस्तोहरू पनि हुनसक्छ होइन, त्यसमा कुनै अन्यथा नलिनुहोस्, किनभने त्यो भनेको त अब सायद कमै मात्रै थियो होला। जे भए पनि हजुरको दुःख पोखिदिनु भयो, खुसी लाग्यो, अनि अब उपरान्त हाम्रो समुदायमा किराँत समुदायमा किराँत धर्मावलम्बीमा यस्तो खालको अप्रिय घटनाहरू नघटोस्, यो संसारमा हाम्रा किराँत धर्मावलम्बीहरूले यो थाहा पाउन्, अनि यो थाहा पाए अनि यो एउटा एकदमै राम्रो समाचार सम्पूर्णमा पुग्यो, यस्तो पनि पो भएको थिएछ भन्नु पर्यो नि, डबल त छैन, त्यति बेला थिएछ भन्ने खालको अरूले पनि थाहा पाउने मौका पाए। अनि अब हजुरले एउटा सेवा साभा बन्ने इच्छा छ, निसामिममा पढ्ने इच्छा छ भन्नुभयो, हजुरलाई स्वागत छ, धेरै धेरै धन्यवाद हजुरको जुन सोचलाई अगाडि सारिदिनु भयो, अनि छोरालाई पनि त्यहीँ पढाउँछु त्यहीँ हुर्काउँछु,
त्यही दुनियामा चाहिँ म उहाँलाई छोरालाई मिलाउँछु भन्दाखेरि त्यो हजुरको विचारको शुभकामना सफल होस् राम्रो होस् भन्ने शुभकामना दिन्छु र यस्तै छ हाम्रो किराँत धर्म धर्मावलम्बीहरू भनौँ किराँत धर्म बल्ल उत्थान हुँदैछ हामी तपाईँ हामी मिलेर यो किराँत धर्मलाई उच्च स्थानमा पुर्याउने पुर्याउनु सकौँ र यो किराँत कनेक्टिङ किराँतको जुन बसी ब्यालो कार्यक्रम पनि हजुरहरूकै सहयोग उपस्थितिले राम्रो हुँदैछ यसलाई राम्रो बनाउने हजुरहरूको साथ सहयोग चाहिन्छ भन्दै म धेरै लामो कुरो गर्न चाहन्न यतिमै म बिदा लिन चाहन्छु मेरो म चाहिँ एउटा आर्थिक संयोजक या अब अवधारणाकर्ता जे भने पनि यो पाटामा म भएकोले गर्दा हजुरको म प्रति कुनै जिज्ञासाहरू छ कि हजुरले म प्रति केही केही कुराहरू राख्न चाहनुहुन्छ कि भनेर म एउटा प्रश्न हजुरलाई सन्तोषजी बोल्दै हुनुहुन्थ्यो के भन्दै हुनुहुन्थ्यो धेरै खुसी लाग्यो उहाँको सुनेर उहाँले जुन अर्थ उपदेश दिनुभयो जेस यसरी चाहिँ हिँड्नुपर्छ भनेर भन्नुभयो धेरै राम्रो लाग्यो धेरै धेरै धन्यवाद तपाईँलाई धन्यवाद धन्यवाद सन्तोषजी धन्यवाद छ अब अरू हामीले इन्डिङ नोट दिइसक्यौँ अब हामी यो अन्त्यतिर जाँदैछौँ अन्त्यमा जाने क्रममा आफ्नै केही अलिक केही कुराहरू गरौँ अलिकति केही विज्ञापन गरौँ भन्ने सोच आएको छ तपाईँहरूले केही देख्दै हुनुहुन्छ त्यहाँ हजुर हजुर त्यहाँ त्यहाँ भनिएको छ पढि त हेर्नुहोस् आफूलाई कहिल्यै एक्लो महसुस हुने छैन भन्नु मतलब यो हामीले भर्चुअल कनेक्टिङ किराँत को विशेष पहलमा कनेक्ट किराँत नामक डिजिटल लाइब्रेरीको लागि किराँत डिजिटल लाइब्रेरीको लागि चाहिँ हामीले किराँत धर्मगुरुको धर्मोपदेशलाई होइन चाहिँ नेपाली किराँती र अङ्ग्रेजी भाषामा चाहिँ प्रचार प्रसार गर्ने कार्य हामीले थालेका छौँ विशेष गरी हाम्रो भर्चुअल कनेक्टिङ किराँतको काम चाहिँ किराँत धर्मको साहित्य निर्माण गर्ने कार्यमा अग्रसर रूपमा अगाडि बढेको छ यही क्रममा यो एउटा नारा राखिएको हो पढि त हेर्नुहोस् आफूलाई कहिल्यै एक्लो महसुस हुने छैन भन्नुको मतलब तपाईँले यो किताबहरू पढ्नुभयो भने जस्तै पहिलो भाग हामीले धर्ममा अन्धभक्त नै हुनुपर्छ भनेर राख्यौँ त्यो चाहिँ वर्तमान गुरुले गत मङ्सिर अठार र उन्नाइस गते माङ्सेबुङमा गर्नुभएको धर्मोपदेश थियो त्यस्तै गरी दोस्रो भागको रूपमा हामीले निकाल्यौँ माङमा लिन हुनुपर्छ त्यो पनि त्यो पनि त्यो चाहिँ के थियो भने गत वर्ष भन्दा नि 2076 साल चैत 5 गते माङ्से असाभाको सम्मेलनमा गुरुबाट व्यक्त विचारहरूको बारेमा थियो माङमा लिन हुनुपर्छ हामीले हेडिङ राखेर निकाल्यौँ त्यस्तै गरी तेस्रो अङ्कको रूपमा गत माघ 5 र 6 गते माङ्सेबुङमा भएको धर्मोपदेशलाई सङ्ग्रहित गरेर माङले बिर्सेन हामीले चिनेनौँ भनेर हामीले निकाल्यौँ त्यस्तै गरी अर्को गत वर्ष फागुन 3 र 4 गते माङ्सेबुङमै भएको धर्मोपदेशमा चाहिँ खानपानमा शुद्धता हुनुपर्छ भनेर अर्को निकाल्यौँ त्यस्तै गरी अर्को गत माघ 1 गते फुलुङ्गीमा र 16 गते माङ्सेबुङको हिहाङमुख कोकमाको कार्यक्रममा गुरुद्वारा व्यक्त आशीर्वचनलाई लिएर अर्को निकाल्यौँ भाग 5 रूपमा त्यो चाहिँ थियो पृथ्वीलाई बचाउँ र बाँचौँ त्यस्तै गरी गत वैशाख 12 र 14 गते चुक्चिनाम्बामा गैरीधाम माङ्गिमको छेउमा गुरुले व्यक्त गर्नुभएको आशीर्वचनलाई हामीले विश्व शान्ति तथा मानव एकताको नामबाट एउटा पुस्तक निकालेका छौँ यो बाहेक पनि अर्को अङ्क निस्किसकेको छ तर अहिले यो चाहिँ हामीले डिजाइन तयारी गरिसकेकोले गर्दाखेरि तपाईँहरूलाई देखाएँ र यो यसको एक प्रतिको मूल्य जम्मा 50 रुपियाँ मात्र छ तपाईँहरूले नेपालमा हुनुहुन्छ भने कृपया सुमन लाउतीबाट तपाईँले सम्पर्क लिन सक्नुहुन्छ उहाँको नम्बर म एकचोटि भन्छु 9826
68 83 72 9842 68 37 2 त्यस्तै गरी तपाईं अन्तर्राष्ट्रिय स्तरमा बाहिर हुनुहुन्छ भने कृपया तपाईंले रामकुमार सिन्थेवे ज्यू मार्फत यो पुस्तक लिन सक्नुहुनेछ यो आफ्नै आफ्नै विज्ञापन गर्ने क्रमलाई मैले यतिमै रोके किनकि हामी चाहिँ के चाहन्छौं भने जो कोहीले किरा धर्मलाई उभो लगाउन किरा धर्मको भनु प्रवर्धन गर्न किरा धर्मका गुरु र गुरुआमालाई को विचारलाई विश्व सामु पुर्याउन जो कहिले पनि यस्तो कार्य थाल्नु पर्छ गर्नु पर्छ त्यो सबैले यसलाई चाहिँ सकारात्मक रूपले हेर्नु पर्छ भन्ने हाम्रो ठम्मे हो हामीले पनि एउटा समूह बनाएर एउटा सानो समूह बनाएर हामीले सुरु गरेका छौं आज हजारौं श्रोताहरू दर्शकहरू चिन्तकहरू हामीलाई साथ दिइराख्नु भएको छ नभन्दै हाम्रो यहाँ अहिले लाइभ पनि हेरिरहनु हुने धेरैले यहाँ भन्छन् हैन अमेरिकाको जोडिन सक्नु भएको छैन के भन्नुहुन्थ्यो केहीले किनभने अमेरिकामा ठ्याक्कै यतिखेर राति छ हैन हाम्रो टाइम डिफरेन्सले गर्दाखेरि नहुने तर तपाईंले अमेरिकाबाट उहाँले हाम्रो रन शर्माले भनिराख्नु छ मैले हेरिराखेको छु है भनेर उहाँले यहाँ फेसबुक पेजमा प्रतिक्रिया दिइरहनु भएको छ र यसो भन्दै म आजको कार्यक्रमको अन्त्यतिर जान्छु अन्त्य गर्ने क्रममा हाम्रो इन्डिङ नोट आइसक्यो तैपनि म अब हाम्रो सन्तोष पासवानजी ज्यादै रमाइलो व्यक्तित्व र उदाहरणीय व्यक्तित्व हुनुहुन्छ उहाँकै मुखबाट एउटा आह्वान गर्न चाहन्छु कि यो धर्ममा मधेसी मुल्कहरूलाई एकचोटि आह्वान गरौँ न त सन्तोषजी तपाईँको आफ्नै के अरे सम्प्रदायकोहरूलाई मधेसी मुल्कहरूलाई किरात धर्ममा कुनै किसिमको विभेद छैन आउनुहोस् भन्ने तरिकाले एउटा आह्वान गर्नुहोस् न त तपाईँको तर्फबाट हेर्छु न अनि त्यसपछि हामी अन्त गरौँ सन्तोषजी सबैजनालाई सेवारो नमस्कार अब प्राय मधेसी मुलुकका मधेसी समुदायहरूमा वास्तविक किरात धर्म के हो भने तपाईँले सोच्नुहुन्छ धर्म सोच्नुहुन्छ तर यो धर्ममा प्रवेश गरिसके पछाडि एक के छ भने अब तपाईँले बुझ्दाखेरि सुधारको बाटो सही मार्गदर्शन कुलत बाटोबाट मुक्त हुने पनि एउटा यो धर्म हो आस्था विश्वास छ तपाईँहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु किरात धर्ममा प्रवेश गर्ने इच्छुक हुनुहुन्छ भने तपाईँहरूले किरात धर्मावलम्बीहरूसँग समय गरेर शब्द गराउनु र धर्ममा प्रवेश गर्नुहोस् हस् धन्यवाद धन्यवाद छ सन्तोषजी माङले तपाईँको सदिच्छाहरू सधैँ सधैँ पुरा गरोस् र हाम्रो दर्शक श्रोताहरूलाई भन्न चाहन्छु कि उहाँ एक्लो व्यक्ति हो र उहाँ तपाईँहरूले ल्याउनु भयो भन्ने ठान्नुभएकोलाई होइन उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हो हामीसँग धेरै व्यक्तित्वहरू हुनुहुन्छ मधेसी मूलका हामी बिस्तारै ल्याउँदै जानेछौँ किनभने हाम्रो समय भनौँ के छ भने बसी बिहालो कार्यक्रम हामीले अस्थायी रूपमा चढाएकोले गर्दाखेरि छनौट गरेर यीमध्ये पनि एउटा प्रतिनिधि पात्र र युवा भनौँ व्यक्तित्वको रूपमा ल्यायौँ किन पनि युवा व्यक्तित्वको रूपमा ल्यायौँ भने किरा धर्मको गुरुजीले पछिल्लो चरण उहाँले भन्दै हुनुहुन्छ अब त हाम्रो पालो सकिँदै गएको छ अब युवाहरूले सम्हाल्दै लानुपर्छ है यो धर्मलाई होइन युवाहरूले नै त्यो काँधमा काँध हालेर लानुपर्छ अब युवाहरूको जिम्मेवारी है यो धर्मलाई अगाडि लाने भनेर भनिराख्नु भएको छ अब त्यो अर्थमा पनि अब हाम्रो सन्तोषजीहरू पर्नुहुन्छ उहाँले त भनिहाल्नु भने अब म चाँडै नै सामाजिक मुन्दुम निसामिमतिरै लाग्छु र यो किरात धर्मको ग्रन्थ बोकेर म सेवातिर लाग्छु भन्ने खालको उहाँको योजना छ र छोरालाई पनि त्यतैतिर लाने उहाँले अघि नै वचनबद्धता उहाँले सुनाइसक्नु भएको छ उहाँको आगामी दिनहरू उज्जवल रहोस् हाम्रो मागप्रति प्रार्थना छ इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप बल्न नबिर्सौँ घरमै बसौँ र सुरक्षित रहौँ भन्दै आजको कार्यक्रमबाट म सञ्चालक माङमिङ साङलिङदेन पनि बिदा हुन्छु सेवारो किराँत हाङसाम साम्यो तिया सेवारो